दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। नेपाल लाइभको समय संवादमा हामी यसपटक राजनीतिक विश्लेषक चन्द्रदेव भट्टसँग कुराकानी गर्न गइरहेका छौँ। उपनिर्वाचन पछिका सन्देशहरू र नेपालको भूराजनीतिक अवस्थाका विषयमा हामी उहाँसँग आजको समय संवादमा कुराकानी गर्नेछौँ। यहाँलाई नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। भर्खरै मात्रै वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभाको उपनिर्वाचन जसरी सम्पन्न भयो 3 क्षेत्र भए पनि यसले धेरै चर्चा पाएको देखिन्छ। यो उपनिर्वाचनको सन्देशलाई हामीले कसरी लिन सकिन्छ, यसलाई कुन रूपमा लिन सकिन्छ? अब यो उपनिर्वाचनको सन्देशलाई राजनीतिक दलहरूले पनि यसलाई सिरियसली नै लिनुपर्छ जस्तो लाग्छ। किनकि आम उपनिर्वाचनमा जुन हिसाबले मतदाताहरूले भोट खसाले अनि त्यसले भोलिको राजनीति पनि निर्धारण गर्छ कि जस्तो लाग्छ। किनकि उपनिर्वाचनको सबभन्दा ठुलो म्यासेज के हो भने पुराना राजनीतिक दलहरू जसले लामो समयसम्म नेपालको लोकतान्त्रिक प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका थिए त्यो राजनीतिक दलहरूको त्यति राम्रो पर्फर्मेन्स गर्न सकेन भन्नाले उहाँहरूको धेरै नै नराम्रो पर्फर्मेन्स भयो यो उपनिर्वाचनले। र यो उपनिर्वाचनले भोलि आउने निर्वाचनको लागि पनि त्यो म्यासेज दिएको हो र जनताको एक किसिमको जुन वितृष्णा थियो त्यो चाहिँ उपनिर्वाचन मार्फत अभिव्यक्त भएको पाइन्छ। जसले गर्दाखेरि एउटा राजनीतिक दलहरूलाई यो परिणामले अहिलेको सत्ता समीकरणमा धेरै ठुलो असर नपारे पनि भोलिको दिनमा राजनीतिक पार्टीहरूको भविष्यप्रति चाहिँ धेरै ठुलो एउटा प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यही भएर यसलाई चाहिँ यो निर्वाचनलाई चाहिँ सिरियस नै लिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो सङ्ख्याको हिसाबले हेर्दा जम्मा 3वटा क्षेत्र, त्यसमा पनि एउटा क्षेत्र त कायमै रह्यो, एउटा क्षेत्र मात्रै काङ्ग्रेसको गुम्या देखिन्छ देख्दा सङ्ख्यामा। तर पुराना पार्टीहरूको कमजोरी के रह्यो र जसले अहिले तपाईँले भन्नुभएको जुन म्यासेज आगामी दिनमा आउँछ भन्ने जुन प्रसङ्ग निकाल्नुभयो त्यो चाहिँ के? निर्वाचित सङ्ख्या त 3टा मात्रै हो तपाईँले भने जस्तै होइन। एउटा त पहिले नै रवि लामिछानेले चितवनबाट जितेका थिए, फेरि पुनर्निर्वाचित भयो। काङ्ग्रेसले एउटा सिट गुमायो अनि अर्को सिट चाहिँ बाह्रको। अब यो निर्वाचित 3टा मात्रै भनेर चाहिँ भन्न खासै त्यतिले मात्रै पुगेन। यसको चाहिँ मेसेज चाहिँ एकदम डिप मेसेज छ। किनकि हिजोको दिनमा राजनीतिक दलहरूले जुन किसिमको आश्वासन दिएका थिए त्यो आश्वासनमा चाहिँ पटकको आश्वासनहरू उहाँले खासै केही पनि परिपूर्ति गरेन। भनेर भोलिको दिनमा चाहिँ हिजोको दिनमा जसरी राजनीति हुन्थ्यो त्यो भोलिको दिनमा चाहिँ राजनीति नेपालको अगाडि बढ्ने सम्भावना चाहिँ कम देखिन्छ। जनताको लेभलमा जुन किसिमको चेतना देखिएको छ पछिल्लो दिनमा मलाई लाग्छ राजनीतिक दलहरूले त्यसलाई अन्डरमाइन गर्न मिल्दैन। त्यो अन्डरमाइन गर्यो भने त्यसको परिणाम चाहिँ उहाँहरूले चाहिँ भोग्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यसलाई चाहिँ सङ्ख्या कम भए पनि जुन हिसाबले मतदाताहरूले भोट अभिव्यक्त गरे त्यो मेसेज चाहिँ महत्त्वपूर्ण हो। पुरै मेसिनरी किसिमले सत्तामा भएका राजनीतिक दलहरूले धेरै प्रयास गरेका हुन्। ठुलो उहाँहरूले तामझाम पनि होइन चुनावको प्रचार प्रसारको बेलामा प्रयोग गर्नुभएको, शीर्ष नेताहरू आफै गाथे। तैँले पनि खासै उपलब्धि चाहिँ हासिल चाहिँ भएन होइन। जुन हिसाबले भोट डिक्लाइन भयो उहाँहरूको तनहुमै हेर्नुहोस् न, नेकपा एमालेले पनि धेरै भोट गुमाउनु पऱ्यो, नेपाली काङ्ग्रेसले पनि भोट गुमाउनु पऱ्यो। चितवनमा अघिल्लो पटकको भन्दा भोट चाहिँ रविले भोट कम खस्यो तर हिजोको जति पछिल्लो पटकको भन्दा रविले योपालि चाहिँ भोट चाहिँ बढी चाहिँ प्राप्त गर्नु। त्यसको त केही मेसेज छ नि त। त्यो मेसेजलाई चाहिँ सिरियसली लिनुपर्छ। त्यो मेसेज सिरियसली लिएन भने हिजोदेखि नै 74 देखि नै जुन राजनीतिक दलको नेपालमा बिस्तार खस्किँदो परिस्थिति छ, समाजमा अविश्वासको वातावरण बढ्दैछ, त्यसलाई चाहिँ अविश्वासको वातावरणलाई यदि परिपूर्ति गर्ने किसिमको काम राजनीतिक दलहरूले भोलिका दिनमा गरेन भने त्यसको परिणाम 84 को चुनावमा चाहिँ राम्रैसँग देखिने सम्भावना। जस्तो अहिले चलेको ट्रेन्ड छ नि सच्चिने कि सकिने भनेर पुराना दलमा भएको छ। अब यो सम्भावना पुराना दलमा सच्चिने अथवा उनीहरू सुधार हुन सक्ने सम्भावना देख्नुभएको छ? सच्चिने त उहाँहरूले सच्चिनु अब को लागि त धेरै त्यो पार्टीभित्र प्रत्येक पुरानो पोलिटिकल पार्टीहरूभित्र धेरै काम गर्नुपर्ने हुन्छ।
अब त्यसको लागि राजनीतिक दलमा लागेका व्यक्तिहरू, राजनीतिक उच्च शीर्षस्थ नेताहरू त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुँदैन? जस्तै नेपाली काङ्ग्रेसमै भनौँ या नेकपा एमालेमै भनौँ, कम्प्लिटली ओभरहलिङ गर्नुपर्ने हुन्छ पार्टीलाई साँच्चै सच्याउने हो भने। त्यो यदि गरेन भने त खालै फकरा नारा रेटोरिक मात्रै हुन्छ। त्यो रेटोरिक चाहिँ नागरिकले चाहिँ बुझिसके। अब रेटोरिक र रियालिटीको बिचमा जुन ठुलो दूरी थियो त्यो रहेन, अब बुझिसके होइन। त्यही भएर सच्चिने हो भने अहिलेदेखि नै त्यो सुरुवात चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यहाँ गर्नुपर्ने धेरै कामहरू छन्। नयाँ पुस्तालाई ल्याउनु पर्ने होला होइन। जे राजनीतिक दलले जे आफ्नो मेनिफेस्टोमा या घोषणापत्रमा जे कुरा लेख्छन् त्यो हिसाबको डेलिभरी गर्नुपर्ने होला। नेपाली जनताले धेरै मागेको छैन राजनीतिक दलहरूबाट, दुईवटा कुरा मात्रै मागेको छ, एउटा सुशासन, एउटा चाहिँ डेलिभरी, सर्भिस डेलिभरी होइन, सेवा प्रवाह, त्यति मात्रै मागेको छ। रोजगारीको विषयमा खासै हाम्रो नेपाली हाम्रो जनताले, हाम्रो मान्छेहरूले धेरै माग गरेकै देखिँदैन। किनकि रोजगारी चाहिँ नेपाली राज्यले सिर्जना गर्न सक्ने अवस्था पनि छैन। पछिल्लो हिसाबले दिनमा जुन हिसाबको अर्थ राजनीति अगाडि बढेको छ, दुईवटा कुरा मागेको छ। त्यो दुईवटा कुरा गर्नमा त्यो राजनीतिक दलहरूले गर्न सक्छन्। अब त्यतातिर उहाँहरूले आफ्नो पहल कदमी कसरी अगाडि बढाउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा पक्ष हो। त्यो यदि गर्न सकेन भने त्यहाँ सच्चिने चाहिँ आधार चाहिँ फेरि समाप्तै हुन्छ जस्तो लाग्छ। त्यही भएर त्यो सच्चिनु चाहिँ जरुरी छ होइन। यसको मतलब यो नयाँ पोलिटिकल पार्टीहरूले जुन गरिरहेछ या त्यसमा पनि धेरै कुरा निर्भर गर्छ। अहिलेको पुरानो राजनीतिक दलको भविष्य उनीहरूको पर्फर्मेन्सले पनि निर्धारण गर्छ। नयाँ राजनीतिक दलहरूले जुन हिसाबले पछिल्लो दिनमा नारा दिइरहेछन् र उहाँहरूले पनि जुन प्रमिसेसहरू जुन वाचा गर्नुभएको छ आम जनतासँग सुशासनको या भ्रष्टाचारको सन्दर्भमा या सेवा प्रवाहको सम्बन्धमा, उहाँहरूले भोलिको दिनमा कसरी प्रस्तुत गर्ने हुन्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो होइन। त्यही भएर यो दुईटै फ्याक्टरहरू चाहिँ दुईटै फोर्सले, जुन नयाँ राजनीतिक दलहरू छन् र हिजोको दिनको जुन रैथाने राजनीतिक पार्टीहरू छन्, यो दुईटैले चाहिँ सोच्नुपर्ने चाहिँ बेला आछ। जस्तो हामी सच्चिने र सकिने बहस गरिराख्दाखेरि जस्तो अहिले देखिएका प्रमुख राजनीतिक दलहरू भनौँ, ती दलहरूको पार्टीगत संरचना, तिनीहरूको लिडरहरू हेर्दा हामी जन्मेदेखि जुन पुस्ता देखिरहेका छौँ, अहिले पनि त्यही पुस्ता देख्छौँ भने उनीहरू जुन रूपमा, उनीहरूको जुन परम्परागत रूपमा चलिरहेका छन्, त्यो परम्परागत रूपमा चलेको पद्धतिले अब चाहिँ राजनीति चल्दैन भन्ने देखिसक्यो। तर उनीहरू अब सच्चिन सक्छन् भन्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँ? अब सच्चिन त सक्छन्, त्यसको सच्चिन सक्ने त सम्भावना छैन। किनकि अब नयाँ पुस्तालाई यदि लामो समयदेखि पुस्तान्तरण जुन भएको छैन राजनीतिक दलहरूमा, त्यो पुस्तान्तरणको ढोका खोल्नुपर्ने होला। अर्को कुरा, राजनीतिक पार्टीमा जुन हिसाबले निर्णय गर्ने प्रक्रिया छ, त्यो निर्णय गर्ने प्रक्रियामा पनि सुधार गर्नुपर्ने होला। अर्को चाहिँ पार्टीभित्रको जुन आन्तरिक लोकतन्त्रको कुराको छ, त्यो आन्तरिक लोकतन्त्रलाई पनि अलि अगाडि बढाउनु पर्ने होला। त्यो गर्न सकिन्छ, तर गर्ने चाहना छ कि छैन नेतृत्व तहमा, त्यो सबभन्दा ठुलो प्रश्न हो। अनि गर्न नसकिने चाहिँ देखिँदैन होइन। एउटा सानो अहिलेकै मेसेजलाई, जुन इलेक्सनको निर्वाचनको सन्देशलाई लिएर राजनीतिक पार्टीहरूले गर्न सक्छन्, तर गर्ने कि नगर्ने हो। अब यही संरचनामा राजनीतिक दलहरू त लामो समयसम्म चल्न सक्ने अवस्था छैन। यो नेपालमै मात्र होइन, अरू देशहरूमा पनि पुरानो राजनीतिक दलहरूप्रति एउटा विश्वास चाहिँ घट्दै गएको छ होइन। किनकि नयाँ जुन मतदाता आए, हिजोको मतदाता, हिजोको नेता, आजको मतदाता र आजको जुन नयाँ पुस्ता जुन नेतृत्व तहमा जाने कोसिस गर्दैछ, उनीहरूको सोचाइ नै राजनीतिप्रति फरक छ होइन। त्यो फरक भएको हुनाले राजनीतिक दलहरूले समय सापेक्ष अनुसार आफूलाई प्रत्येक क्षेत्रमा सुधार गर्नुपर्ने हुन्छ होइन। त्यो सुधार गर्ने क्रम चाहिँ खासै देखिरहेको छैन हामी कहाँ लामो समयसम्म। अब यसो हेर्नु त नेपालमा राजनीतिक पार्टीहरूले मात्रै शासन गरेको लगभग 50 वर्ष पुग्न, 45-50 वर्ष पुग्न आँटिसक्यो है। त्यही भएर अरूलाई चाहिँ अब दोष दिने बेला चाहिँ होइन। अब आफूभित्रै सेल्फ रिफ्लेक्सन गर्ने समय चाहिँ राजनीतिक दलहरूको आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यो सच्चिने कुरा हेर्दाखेरि, जस्तो माओवादीले सशस्त्र द्वन्द्व छोडेर वृहत शान्ति सम्झौता गर्यो 63मा, त्यो बेलामा पनि हामी अब सच्चिएर राम्रोसँग जाने हो, सुशासन दिने हो भनेर सुरु गर्दै आउँदा जनआन्दोलनदेखि अरू हरेक टाइममा हामीले संविधान जारी गर्दादेखि पछिल्लो टाइममा हरेकपल्ट उनीहरूले हामी सच्चिने हो, हामी गर्ने हो मात्रै भनिराखे। त्यो हिसाबले हेर्दा हामी पुराना दलप्रति हामीहरू पनि पुराना दलप्रति अझै यिनीहरू सुध्रिउन् भन्ने आशा राखिराखेर उनीहरू नसुध्रिया हुन् कि होइन? उहाँहरूले पुरानो राजनीतिक दलहरूले, त्यो नेकपा एमाले होस् कि नेपाली काङ्ग्रेस होस् कि माओवादी होस् होइन, हामी सच्चिन्छौँ, हामी चाहिँ सुशासनको लागि काम गर्छौँ, हामी जनताको लागि काम गर्छौँ भनेर त पटक चाहिँ भनिराख्नु भएको छ। तर त्यो चाहिँ नारामा मात्रै सीमित भयो कि
माओवादीकै पनि हेरौँ होइन, जुन हिसाबले उसको राजनीतिक यात्रा जुन हिसाबले राजनीतिमा अवतरण भएको थियो, पार्लियामेन्ट्री पार्टी सिस्टममा जसरी अवतरण भएको थियो त्यो र अहिलेको हेर्नुहोस् त 15-16 वर्षकै अवस्था हेर्नुहोस्, 16-17 वर्षमै डेलिभरी पनि भएन र उसको अहिलेको अवस्था हेर्नुहोस् त, सच्याको भए सायद यस्तो अवस्था आउँदैन थियो कि। त्यही अरू राजनीतिक दलहरूको पनि छ जो पुरानो, जसको ठुलो इतिहास छ यो देशमा, उहाँहरूको पनि त्यही अवस्था आएर छ। त्यही भएर भन्ने र गर्नेमा धेरै नै फरक भयो क्या त्यो चाहिँ त्यो तर अब भोटरले र आम नागरिकले चाहिँ त्यो पत्याउने बेला चाहिँ छैन, पत्याउँदैन। उहाँहरूको कार्यकर्ताले पत्याउला होइन, जो चाहिँ मेम्बरसिप ल्याएको छ होइन, जो राजनीतिक पार्टीमा सम्मिलित डाइरेक्टली इन्भल्भ छन् उनीहरूले त्यो राजनीतिक दलको पछि लाग्ला। तर भोलिको दिनमा त्यस्तो अवस्था देखिँदैन, किनकि पछिल्लो जुन अर्थ राजनीति परिवर्तन भयो त्यो परिवर्तनले पनि राजनीतिक पार्टीहरूभित्र लागिरहनुपर्छ भन्ने छैन, किनकि हिजोको जुन संरचना थियो समाजको त्यो परिवर्तन भयो। धेरै मान्छेहरू राजनीतिक प्रतिको जुन निर्भरता थियो त्यो निर्भरता घट्दै घट्दै गइरहेछ। त्यो निर्भरता जति घट्दै घट्दै जान्छ राजनीतिक प्रति, त्यति चाहिँ भोटरले चाहिँ अल्टरनेटिभ खोज्छ, नयाँ नयाँ पार्टी खोज्छ। त्यो बुझ्नुपर्ने हो, त्यो बुझाइ देखिँदैन होइन। जुन प्याटर्न क्लाइन्ट रिलेसनसिप चाहिँ हिजोको होइन, राजनीतिक पार्टीको र भोटर बिचको जुन अन्तर सम्बन्ध थियो, आम नागरिक बिचको अन्तर सम्बन्ध थियो, त्यो आजको दिनमा चाहिँ कमजोर भएर आयो होइन। किनकि धेरै मान्छेले एक्सपेक्टेसन चाहिँ राजनीतिक दलहरूबाट गरेको दुईवटा कुरा जुन हामीले अगाडि भन्यौँ, सुशासन र सर्भिस डेलिभरीको, त्यो भएन। रोजगारी उहाँहरूले सिर्जना गरिराख्नु भएको छैन, रोजगारीको लागि बाहिरै जानुपर्ने छ। अरू धेरै कुराहरू बाहिरबाट निर्धारण भएको हुनाले राजनीतिक पार्टीमै लाग्नुपर्छ भन्ने चाहिँ त्यो बिस्तारै त्यो भावना चाहिँ त्यो त्यस्तो मनाशय चाहिँ कमजोर भइरहेछ। त्यही भएर यो संसारभरि नै चाहिँ पार्टी चाहिँ कमजोर भएका, जुन हिसाबको राजनीतिक दलको सदस्यता लिने कम थियो नि हिजोको दिनमा, सदस्य मेम्बरसिप त्यो मेम्बरसिप पनि कम भयो। त्यस्तै भातृ सङ्गठनहरू पनि हिजोको दिनमा भातृ सङ्गठनहरू जे हिसाबले जे उद्देश्यले स्थापना भएका थिए त्यो उद्देश्यले आज उहाँहरूको पनि आवश्यकता रेलेभेन्सी देखिँदैन होइन। त्यही भएर भातृ सङ्गठनहरू पनि कमजोर भयो। त्यही भएर उहाँको विचारधारा, हिजो एउटा विचारधारा थियो, विचारधारा अनुसार अहिले काम चाहिँ अलग नै छ। त्यही भएर उहाँहरूले के गरिदिनु भयो भने यो 15-25-30 वर्ष या 30-35 वर्षको ड्युरेसनमा नेपालमा लोकतन्त्रको दलीयकरण भयो क्या होइन। लोकतन्त्र हुनुपर्ने चाहिँ अनुभूति चाहिँ गर्नुपर्ने पाउनुपर्ने सबैले हो होइन। तर लोकतन्त्र केही निश्चित वर्गले मात्रै अनुभूति गरे जो राजनीतिक दलमा डाइरेक्टली या इन्डाइरेक्टली इन्भल्भ छन् होइन। उहाँहरूको मात्रै लोकतन्त्र हो भने अरू नागरिकले किन लाग्छन् होइन, उनीहरूको लागि मात्रै, अरू हाम्रो लागि के त भन्ने किसिमको। त्यही भएर प्रश्न चिन्हमा प्रश्न सोध्न लाग्यो क्या पछिल्लो दिनमा, किनकि जनचेतनाको स्तर त्यही हिसाबले बढ्यो। त्यो हिसाबले त्यो जुन प्रश्न सोध्ने वर्ग छ त्यसको प्रश्नको ठ्याक्कै त्यो जुन फ्रस्ट्रेटेड भोइस छ नेपालमा, त्यसलाई क्याच गरेर नयाँ पोलिटिकल पार्टीहरू अगाडि आयो होइन। त्यही भएर नयाँ पोलिटिकल पार्टीहरूले पनि डेलिभरी गरेन भने, किनकि उहाँहरूमा धेरै कुराको अहिले पनि क्ल्यारिटी छैन, भोलिको दिनमा उहाँहरूले पनि त्यही बाटो फेरि त्यही समस्या उहाँहरूले पनि बेहोर्नुपर्ने हुन्छ। जस्तो यसमा कुरा गर्दा चाहिँ जस्तो पुराना पार्टीहरूको जुन उनीहरूको सिस्टम छ, सक्रिय कार्यकर्ता बनाउनेदेखि एउटा चेन बनाउनु भएको छ, त्यो चेनले नयाँ मान्छेहरू त्यहाँ प्रवेश गर्नलाई सहज छैन। अब त्यो चेनले पनि जुन हिसाबले हामी कहाँ कार्यकर्ता राजनीतिक दलले कार्यकर्ताहरू पार्टीमा ल्याउँछन् नि, त्यो प्रक्रिया पनि अलिकति पारदर्शी भएको छैन। त्यो पनि जसरी हुनुपर्ने हो त्यो हिसाबले भएको छैन होइन। त्यसलाई पनि अलिकति खुकुलो गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ होइन। त्यो खुकुलोपना पनि त्यहाँ पनि देखिँदैन। अनि अर्को कुरा मैले के भन्छु भने दक्षिण एसियामा जुन पार्टी सिस्टम छ नि, जुन हिसाबले पार्टीहरू अगाडि बढिरहेछन्, नेपाल होस् या भारत होस् या बङ्गलादेश या पाकिस्तान, यो किसिमको जुन पार्टीको जुन फिलोसफी छ दर्शनशास्त्र, यो फिलोसफीले पार्टीले चाहिँ लोकतन्त्र चाहिँ बलियो बनाइरहेको छैन। पार्टीहरूले चाहिँ उनीहरूभित्रै मल्लयुद्धको परिस्थितिको त्यो सिर्जना गरेको छ क्या। त्यही भएर हामीले त्यसबाट चाहिँ बाहिर निस्कने किसिमको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। हामी केमा लाग्यौँ भने कार्यकर्ता या सदस्यता पार्टीको मेम्बरसिप बाँडेर पार्टी चाहिँ बलियो बनाउने, तर पार्टी बलियो भन्नु भनेको लोकतन्त्र बलियो हुनु होइन नि त। पार्टी मात्रै बलियो, हामी कहाँ यसो डिबेटहरू हेऱ्यौँ भने हामी चाहिँ हाम्रो पार्टी बलियो बनाउनुपर्छ भन्छौँ होइन। कहिले पनि जनता बलियो बनाउनुपर्छ र देश बलियो बनाउनुपर्छ भन्ने किसिमको आवाज चाहिँ आउँदैन क्या होइन। जसले गर्दाखेरि यहाँ
परिस्थिति सबैको लागि सहज हुँदैन। त्यही भएर हामी कहाँ जुन डिस्कोर्स छ पार्टीको डिस्कोर्स र पार्टीमा मेम्बरसिप या सदस्यता ल्याउने त्यसलाई पनि अलिकति नयाँ हिसाबले हेर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यसले चाहिँ पार्टीमा जुन रिक्रुटमेन्टको प्रोसेस छ त्यसलाई पनि रिभिजिट गर्नुपर्ने हो। त्यो यदि त्यसलाई हामीले हेरेनौँ भने भोलिको दिनमा चाहिँ पार्टीमा लाग्ने मान्छेको सङ्ख्या चाहिँ घट्दै घट्दै जान्छ क्या। त्यो त हुन्छ, संसारभरि त्यही भइरहेछ लामो समयसम्म तर यहाँ पनि होला। तर अलिकति पार्टीमा नयाँ ऊर्जा दिनको लागि त्यही किसिमको सोच पनि हुनु पर्यो। किनकि अहिलेको परिस्थिति फरक छ। त्यो फरक परिस्थिति भएको हुनाले त्यही अनुसारको संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। इन्स्टिट्युसन बिल्डिङ भन्छ नि, त्यो पार्टीको होला, पार्टीमा रिक्रुट गर्ने मेकानिजम होला, पार्टीको इलेक्सनको प्रोसेस होला, अधिवेशन होला, त्यो होइन पोलिसी मेकिङ प्रोसेस होइन, यो यावत कुरा छलफल गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ हामी कहाँ चाहिँ खासै त्यति देखिँदैन। कर्मकाण्डी अधिवेशनहरू हुन्छन् होइन, 5 वर्षमा प्रत्येक पोलिटिकल पार्टीहरूले गरिरहेछन्। कुनै पोलिटिकल पार्टीमा चुनाव हुन्छ, कसैमा त चुनाव पनि हुँदैन। त्यो किसिमले टिका लगाउने प्रवृत्ति छ। त्यसले चाहिँ अब लामो समयसम्म चाहिँ राजनीतिक दलहरू चल्ने सम्भावना कम देखिन्छ। जस्तो मङ्सिर 4 र यो वैशाखको निर्वाचन हेर्दाखेरि यो फरक जनताले फरक सन्देश दिएको, अब कार्यकर्ता अथवा मेरो फलानु पुस्त्याउने हो, काङ्ग्रेस हो, कम्युनिस्ट हो, फलानु हो भनेर अब रहँदैनन् भन्ने एउटा मेसेज पनि दिन खोजेको, त्यो मेसेज पनि देखिन्छ। अहिले हेर्नुहोस् त धेरै जुन एउटा केस स्टडी गर्न सकिन्छ, जस्तै तनहुकैमा पनि होइन, तनहुकोमा हिजो जुन अहिलेको जुन राष्ट्रपति महोदय सामान्य राष्ट्रपति हुनुहुन्छ, उहाँले चुनाव लड्दाखेरि जति भोट पाउनु भएको थियो अनि नेपाली कङ्ग्रेसले अहिले त्यो वात्तै घटेर गयो होइन। अनि त्यस्तै नेकपा एमाले हिजो जुन भोट पाएको थियो त्यो भोटको सङ्ख्या अहिले घटेर गयो होइन। त्यो सबै मान्छेले चाहिँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गरे। त्यही भएर मेरो पार्टी हिजो मेरो बुवा, हिजो मेरो बाजे चाहिँ नेपाली कङ्ग्रेसमा थियो या नेकपा एमालेमा थियो भन्ने त्यो लजिकले चाहिँ खासै चाहिँ काम गरिरहेको छैन। किनकि विचारधारा त प्रत्येक पोलिटिकल पार्टीले छोडे जस्तो देखिन्छ। अब विचारधारा नै छैन, सर्भिस डेलिभरी पनि छैन, गभर्नेन्सको कुरा पनि छैन भनेपछि त त्यही पार्टीलाई किन भोट गर्ने भन्ने किसिमको त कुरा उठ्छ नि त। अहिलेको भोटरहरूले त्यो कुरा उठाए जस्तो लाग्छ मलाई। अर्को कुरा मङ्सिरको चुनाव र अहिले वैशाख आउँदाखेरि त्यो यो बिचमा पनि धेरै लामो समय होइन नि त, कति 3-4 महिना 5-6 महिनाको समयमा जुन हिसाबको राजनीतिक अस्थिरता देखियो र पुरानो पार्टीहरूभित्रै जुन किसिमको कन्फ्युजन देखियो नि, त्यसले गर्दाखेरि झन् समस्या क्रिएट गरेकी जस्तो लाग्छ। त्यही हेर्नुहोस् त दल अदल बलदेखि र सरकार परिवर्तनदेखि जुन प्रक्रिया मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाएको छैन, धेरै समस्याहरू छन् नि त। यसले गर्दाखेरि झन् फ्रस्ट्रेसन बढ्दै गयो कि जस्तो लाग्छ क्या। त्यही भएर अब जनतालाई चाहिँ पार्टीमा चाहिँ अट्र्याक्सन चाहिँ बिस्तार कम भइरहेछ। यदि कसैसँग राम्रो किसिमको एजेन्डा छ होइन, त्यो किसिमको उसले बहस अगाडि ल्याउँछ, जुन अहिले समय सान्दर्भिक छ, त्यो पार्टीहरू चाहिँलाई चाहिँ उहाँहरूको अस्तित्व जोगाउन चाहिँ सजिलो भइरहेछ। नत्र पुरानो हिजोको जुन हिसाबको जुन डिस्कोर्स छ नि, लोकतन्त्र खतरामा पर्दैछ, संविधान खतरामा पर्दैछ भन्ने कुराले चाहिँ त्यो कामले त्यसले काम होइन, त्यो पत्याउँदैन। त्यही भएर यो डिस्कोर्स नै परिवर्तन गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। जस्तो हामीले पुरानो पार्टीको कुरा गरौँ, नयाँ पार्टीको कुरा गरौँ। अब नयाँ पार्टीहरू उदय भएका छन्, त्यो नयाँ पार्टीप्रति आम मान्छेहरूले कति भरोसा गर्ने? यस्तो हो, अहिले चाहिँ नयाँ पुरानो पार्टीहरूप्रति विश्वास चाहिँ कम भएको हो, पुरानो राजनीतिक दलहरूप्रतिको। त्यसको अल्टरनेटिभको रूपमा चाहिँ विकल्पको रूपमा चाहिँ नयाँ पार्टी आए होइन। यसले एउटा मेसेज दियो, पुरानो पार्टीहरूलाई सच्चिनु पनि पर्छ, सचिएन भने चाहिँ हाम्रो अप्सन छ भन्ने कुरा पनि आयो। र नयाँ पोलिटिकल पार्टीहरूले पनि जुन हिसाबले उहाँहरूले प्रमिस अहिले वाचा गरिराख्नु भएको छ, उहाँहरूले घोषणापत्रमा जे कुरा भनिराख्नु भएको छ त्यो अनुसारको काम भएन र उहाँहरूले पनि पुरानै पोलिटिकल पार्टीहरूको त्यही बिँडो समात्नुभयो भने त्यहाँ पनि समस्या हुन्छ होइन। एउटा कुरा उहाँहरूको पार्टीको त्यो पूर्ण रूप नै लिन सकेका छैन अहिलेसम्म। एउटा ग्रुप जस्तो भएको छ होइन, उसको विचारधारा के हुने त्यहाँ छलफल हुनुपर्ने होला, उसको विकासको नीति के हुने होइन, पोलिसी उसको प्रिस्क्रिप्सन पनि छैन, उसको विदेश सम्बन्धको कुराहरू त्यहाँ पनि हेर्नुपर्ने होला होइन। धेरै कुराहरू उहाँ त पार्टी फर्मेसनकै प्रोसेसमा छन् अहिले होइन। तर यहीमा पनि अहिले जनतालाई के लाग्यो भने एक किसिमको अल्टरनेटिभ चाहिँ उहाँहरू आम नागरिकले देखे होइन। त्यही भएर नयाँ पार्टीहरूमा केही समयसम्म त उहाँहरूलाई यो राम्रो अवसर पनि हो
होइन काम गर्ने एउटा आम जनताको मन जित्ने ठुलो चाहिँ अवसर चाहिँ प्राप्त गर्नुभएको छ। जस्तो उहाँहरूको अहिले सङ्ख्या हेर्दा प्रतिनिधि सभामा हेर्दा पनि एउटा सानो सङ्ख्या देखिन्छ। त्यो सङ्ख्याले चाहेर पनि केही हुन सक्ने त यो देखिँदैन हाम्रो यो राजनीतिक अङ्कगणितमा। त्यो स्थितिमा उहाँहरू अब तत्काल अर्को चुनाव 5 वर्षपछि चुनावमा जाँदा सकिने सम्भावना अथवा उनीहरू त्यो आइडियोलोजी नै सकिने सम्भावना छैन। उहाँहरूको किन सकिन्छ, किनकि नेपालमा धेरै भोटरहरू चाहिँ 40% भन्दा बढी जनसङ्ख्या, नेपालको जनसङ्ख्या एकदम यङ पपुलेसन छ। त्यो यङ पपुलेसनको बुझाइ, राजनीतिको बुझाइ फरक किसिमको छ होइन। र उहाँहरू त्यो नयाँ पोलिटिकल पार्टीहरूले विशेष गरेर युथहरूलाई चाहिँ आफ्नो पार्टीमा जोड्ने कोसिस गर्दै हुनुहुन्छ। अनि जसले गर्दाखेरि उहाँहरूलाई त्यति भोलिको दिनमा चाहिँ उहाँहरूले चाहिँ गल्ती चाहिँ गर्नु भएन अहिलेको अब अर्को चुनाव नआउन्जेलसम्म होइन। उहाँले धेरै काम पनि गर्नु पर्दैन होइन, गल्ती चाहिँ गर्नु भएन। पुरानै पार्टीहरूको बाटो यदि उहाँहरूले समात्नुभयो भने उहाँहरूलाई चाहिँ ब्याकफायर हुनसक्छ। तर उहाँले चाहिँ यही जुन रफ्तारमा काम गरिराख्नु भएको छ त्यही हिसाबले अगाडि बढ्दै जाने हो। र नयाँ जुन पुस्ता छ, नयाँ पुस्तासँगको अन्तर्क्रिया यदि बढाउने त्यो क्रमलाई जारी राख्यो भने आउने चुनावमा चाहिँ हाम्रो चाहिँ पुरानो पोलिटिकल पार्टी र नयाँ पोलिटिकल पार्टीहरूको बिचमा एक किसिमको राम्रो चुनावी प्रतिस्पर्धाको पनि सम्भावना दिन सकिन्छ। त्यो किनभने हाम्रो जुन डेमोग्राफी छ, जनसङ्ख्या छ, त्यो धेरै युथ छ होइन। युथको अट्र्याक्सन त्यतातिर देखिरहेछ। जस्तो अहिले दुईजना आउनुभएकै कुरा गरौँ, स्वर्णिम वाग्ले र रविको जुन आकर्षण देखेर आउनुभयो, उहाँ पनि यो प्रणालीको एक हिस्सा हो भने प्रतिनिधि सभाको एक हिस्सा हो, सरकारमा जाने कुराको पनि एक हिस्सा हो। आम जनताले अपेक्षा धेरै गरेको देखिन्छ। उहाँहरूले त्यो अपेक्षा मिट गर्न सक्नु होला कि अहिले उहाँहरूको अब यही सिस्टमको पार्ट हो। अब रवि पनि स्वर्णिम पनि अहिलेको जुन त्यस सिस्टमकै पार्ट हो। अब धेरै अब डेलिभरी गर्न सक्ने अवस्था कम छ, किनकि लोकतन्त्रमा पार्टी सिस्टममा चाहिँ सङ्ख्याले महत्त्वपूर्ण भूमिका खेल्छ। सरकार बनाउनुदेखि सङ्ख्या चाहिन्छ। तर सरकारमै गइहाल्नु त्यति अब सब केही काम गर्नुको लागि सरकारमै जानुपर्छ भन्ने पनि छैन। बाहिरबाट पनि उहाँले धेरै काम गर्न सक्नुहुन्छ, सरकारभन्दा बाहिरबाट पनि होइन। नीति निर्माणको प्रक्रियामा यदि अहिलेको सरकारले यदि कुनै गलत काम गर्दैछ भने त्यहाँ उहाँले आवाज उठाउनु पर्यो। त्यो किसिमको भोइस उहाँले पार्लियामेन्टमा यदि जीवित राख्नुभयो, त्यो बुलन्द बनाउनुभयो भने मलाई लाग्छ नम्बरले खासै धेरै महत्त्वपूर्ण भूमिका खेल्दैन। किनकि यसले गर्दाखेरि पुरानो पोलिटिकल पार्टीहरूलाई पनि एक किसिमको पटकमा झस्काइराख्छ नि त। त्यही भएर त्यो नम्बरै नभए पनि उहाँलाई चाहिँ त्यो अहिलेको जुन राजनीतिक अहिलेको जुन पोलिटिकल पार्टीहरूको पार्लियामेन्टमा धेरै सङ्ख्या छ, त्यो पार्टीहरूलाई सचेत गराउने किसिमको जनमत त छ नि त उहाँहरूसँग, त्यो छ। अनि जो पछि गएर उहाँहरू चाहिँ भोटमा पनि ट्रान्सलेट हुनसक्छ। जस्तो नेपाली राजनीतिको इतिहास हेर्दा हामी हरेक इतिहासमा एकपटक नायक खोज्दै जान्छौँ। जस्तो पञ्चायतकालमा महेन्द्रलाई नायक बनाएर गयौँ, प्रजातन्त्र आएपछि बिपीदेखि गिरिजा प्रसादसम्म हामीले नायक बनाउँदै गयौँ। र अबको राजनीतिमा पनि आम जनताले नयाँ मान्छेहरूलाई नायक खोजिराखेको यो खोजीको प्रकरणले हामीलाई राजनीतिक स्थायित्व, लोकतन्त्र विकासमा कतिको महत्त्व? एउटा पोलिटिक्समा जुन हिसाबले हामीले तपाईँले नायक भन्नुभयो नि, नायक खोज्ने जुन परम्परा छ नि, त्यो नायक खोज्ने परम्परा कुनै बेला फाइदाजनक पनि हुन्छ अनि कुनै बेला धेरै यसले त्यति फाइदा पनि दिँदैन होइन। हिरोइक इमेज पोलिटिक्समा जुन हामी खोज्छौँ त्यसले हामीलाई खासै त्यति धेरै फाइदा गर्दैन। अब आजको दिनमा चाहिँ त्यो कुनै एक व्यक्ति चाहिँ राजनीतिमा हिरो हुने सम्भावना कम भयो। अब त्यहाँ धेरै हिरोहरू हुन्छन्, मल्टिपल हिरोहरू हुन्छन् अबको राजनीतिमा, हिजोको जस्तो हुँदैन। र आम नागरिकले जुन हिसाबले हिरो खोज्छ, हिरोको कल्पना नेतामा गर्छ भने त्यहाँ चाहिँ लोकतन्त्र चाहिँ बलियो हुँदैन। त्यो चाहिँ गर्नु हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो स्लाइटली लोकतन्त्रको सिद्धान्तको पनि पक्षमा हुँदैन होइन। त्यही भएर हिरो खोज्ने परम्परा चाहिँ हामी चाहिँ बाट चाहिँ भोलिको राजनीति चाहिँ प्रभावित हुँदैन होला जस्तो लाग्छ। किनकि हिरो एउटा टाइम थियो, हिजोको फरक कन्टेक्स्टमा राजनीतिक समाजले त्यस्तो किसिमको व्यक्तिको कल्पना गर्थ्यो। तर अब त्यो परिस्थिति अलि बदलिएको छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कलेक्टिभ डिसिजन मेकिङ चाहिँ गर्ने जुन प्रक्रिया हो त्यो बढी लोकतान्त्रिक हो कि जस्तो लाग्छ।
जस्तो अहिले पनि पार्टीहरू पुराना पार्टीहरूतिरै फर्किँदै हेर्दाखेरि उनीहरू कहाँ कुनै न कुनै एउटा सेन्ट्रल लेभलमा अहिले पुरानो पोलिटिकल पार्टीहरूकोमा रूपान्तरण नहुने एउटा समस्या भनेको जुन हामीले शीर्षस्थ नेता भनेर उपाधि दियौँ नि प्रत्येक पोलिटिकल पार्टीमा शीर्षस्थ नेता भनेर शीर्षस्थ नेताले जे गर्छ त्यही डिसिजन लिने हामीले बोल्नै पर्दैन। जस्तो मानौ न केपी ओली एमालेमा सधैँ भइराख्ने, शेरबहादुर देउवा काङ्ग्रेसमा भइराख्ने, माओवादी प्रचण्ड भइराख्ने हो भने शीर्षस्थ नेताको जुन हामीले उपाधि दिइरहेछौँ मलाई लाग्दैन त्यो चाहिँ पार्टीकै लाइफको जीवनको पार्टीकै लागि पनि त्यति फाइदाजनक छैन जस्तो लाग्छ होइन। त्यही भएर त्यो न्यारेटिभ जुन छ नि शीर्षस्थ नेतावाला टप पोलिटिकल लिडरले जे गरे पनि हुने अनि त्यही कार्यकर्ताले पनि मान्ने, त्यही सुशासन त्यही सरकारमा पनि त्यही रिफ्लेक्सन हुने, त्यो त त्यति प्रजातान्त्रिक प्रक्रिया होइन नि त होइन। त्योभन्दा त सामूहिक निर्णय गर्ने परम्पराको विकास हुनुपर्ने हुन्छ कि अहिलेको अहिलेको समयमा त्यस्तो किसिमको पद्धति बढी ड्युरेबल हुन्छ कि जस्तो लाग्छ, त्यो बढी एक्सेप्टेबल पनि हुन्छ। अहिलेको युवा पुस्ताले त्यस्तै किसिमको चाहन्छ। हामीले जुन शीर्षस्थ नेताको जुन परम्परा सुरुवात गऱ्यौँ विशेष गरेर 62-63को चुनावपछि केही व्यक्तिले पुरै देशको डिसिजन उसैले लिने कि पोलिटिकल इस्युजहरू हुन्छ नि ठुल्ठुलो राजनीतिक निर्णयहरू शीर्षस्थ नेताले मात्रै लिने अनि त्यसको जुन असर हुन्छ त्यो असर चाहिँ आम नागरिकले भोग्नुपर्ने अवस्था आइरहेछ क्या। त्यही भएर त्यसले चाहिँ हामीलाई खासै फाइदा गर्दैन। केही व्यक्तिलाई फाइदा होला जो शीर्षस्थ नेता होला, तर आम नागरिक र पोलिटिकल पार्टीको भविष्यको लागि चाहिँ त्यो त्यति फाइदाजनक छैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँ एउटा राजनीतिक शास्त्रीको हिसाबले राजनीति अध्ययन गरेको हिसाबले हेर्दाखेरि अबको नेपालको राजनीति चाहिँ कुन वेमा कसरी चाहिँ रूपान्तरण भयो भने चाहिँ पुराना राजनीतिक दलहरू टिक्न अबको नेपालको राजनीति सबभन्दा आज जनताले एउटै कुरा मागिरहेछ नेपालमा होइन, रोजगारी चाहियो होइन। किनकि संसार धेरै परिवर्तन भयो नि त, त्यो परिवर्तन अनुसार चाहिँ हामी पनि परिवर्तन हुनुपर्ने हो। त्यो परिवर्तन हामीले हुन सकिरहेको छैनौँ। पछिल्लो दिनमा प्रविधिले जुन किसिमको परिवर्तन ल्यायो त्यसको उपभोग त नेपाली जनताले गरिरहेछ नि त। उसले अमेरिकामा के भइरहेछ यहीँ थाहा पाउँछ, अहिले थाहा पाउँछ होइन। उसलाई चाहिँ उसले सामाजिक सञ्जालहरूबाट धेरै इन्फर्मेसनहरू लिइरहेछ परिवर्तन कसरी भइरहेछ होइन। त्यही भएर उसको सेन्टिमेन्टलाई हामीले चाहिँ बुझ्न सकेनौँ भने हाम्रो राजनीतिमा चाहिँ हाम्रो जुन पुरानो राजनीतिक दल हुन् या नयाँ राजनीतिक दलहरू हुन् तिनीहरूले खासै चाहिँ त्यसपछि काम गर्न सक्दैन। त्यही भएर पहिलो चाहिँ एउटा आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने होला, अर्को जुन हिसाबले हामीले हिजोको दिनमा राजनीति गर्दै आएका थियौँ त्यो राजनीतिभन्दा अलिक फरक किसिमको राजनीति हुनुपर्ने हो कि जस्तो लाग्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले नेपालमा राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्ने मान्छेहरू लगभग 1,40,00,000 देखि 50 लाख मान्छे छन् होइन। अनि त्यो 1,40,00,000 मान्छे जो राजनीतिमा लागेका छन् डाइरेक्टली इन्डाइरेक्टली तिनीहरूले यथास्थिति कायम राख्न चाहन्छन् र त्योभन्दा बाहिर जो मान्छे बसिरहेछ त्यसले परिवर्तन चाहन्छ। त्यही भएर त्यो परिवर्तन चाहने र परिवर्तन नचाहने वर्गको बिचको द्वन्द्व हो। त्यही भएर यो द्वन्द्वलाई चाहिँ कसरी मिनिमाइज गर्नुहुन्छ, यो द्वन्द्व त्यति बेला मात्रै मिनिमाइज हुन्छ जब तपाईँले पार्टीलाई चाहिँ रिफर्म गर्नुहुन्छ र अहिलेको राजनीति गर्ने प्रक्रियालाई चाहिँ अधिक सुधार्ने हो। हामी चाहिँ त्यो सुधारेनौँ भने चाहिँ हामी यस्तै किसिमको यो चक्रव्यूहबाट बाहिर निस्कन सक्दैनौँ। त्यही भएर त्यहाँ हेर्नु पर्यो। अर्को कुरा हामी एउटा कुरा भन्छौँ सिद्धान्त एउटा छ हाम्रो संविधानमा एउटा कुरा लेखेका छौँ तर व्यवहारमा त्यो रिफ्लेक्ट भएको छैन, हाम्रो नीतिहरूमा त्यो कुरा आएको छैन होइन। समाजवादी राज्यको कल्पना गरिरहेछौँ तर हाम्रो व्यवहारमा चाहिँ त्यो कहिले पनि देखिँदैन। शिक्षा स्वास्थ्य रोजगारीदेखि यावत कुराहरूमा हाम्रो त्यो कहीँ पनि देखिँदैन होइन। त्यही भएर नीति बनाउँदाखेरि त्यसले चाहिँ आम नागरिकलाई चाहिँ फाइदा हुने किसिमको चाहिँ नीति निर्माण गर्नुपर्ने हुन्छ। अर्को लोकतन्त्र भनेको दलीय तन्त्र होइन। लोकतन्त्रमा चाहिँ सबैले अनुभूति गर्न पाउनु पर्ने त त्यो किसिमको हामीले वातावरण सिर्जना गर्ने किसिमको त्यो वातावरण सिर्जना गर्नु जरुरी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो नेपालको कन्टेक्स्टमा जस्तो अहिले जसरी पार्टी सिस्टम चलिरहेको छ यो हाम्रो पार्टी सिस्टम चाहिँ तत्काल चेन्ज हुन्छ भन्ने तपाईँलाई लाग्छै लाग्छ? पार्टी सिस्टम तुरुन्तै त किन चेन्ज पार्टी अहिले त हाम्रो त डेमोक्रेसी जुन अहिले छ यो त पार्टी सिस्टमसँगै जोडिएको छ होइन। त्यही भएर पार्टी जति राम्रो हुन्छ त्यति डेमोक्रेसीको क्वालिटी राम्रो हुने हो होइन। अब पुरानो पार्टीहरू पनि छन्, नयाँ पार्टी पनि आउँदैछन्
होइन। पार्टीको विकल्पमा चाहिँ अहिले अरू त्यस्तो सोच्न सकिने अवस्था छैन। पार्टीहरू सुधार हुनुपर्ने होला होइन, पार्टीमा रिफर्मेसनको आवश्यकता होला, नयाँ राजनीतिक दलहरू होला होइन। तर अहिलेको लोकतन्त्र त पार्टी बिना कल्पना अलिक कम गर्न सकिन्छ। जस्तो पछिल्लो समय हेर्दाखेरि सरकार गठन भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जान निकै कोसिस गरिराख्नु भएको छ, तर भारतबाट उहाँलाई निम्तो आइरहेका देखिँदैन। उहाँ हतारमा देखिनुहुन्छ। आखिर प्रचण्डको भारत नहुनु अथवा उनको हतार हुनु चाहिँ कसरी हेर्नु? अब उहाँले चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँले सबभन्दा मेरो पहिलो भ्रमण चाहिँ भारत नै हुन्छ भन्नुभएको थियो। तर भारत अहिलेसम्म भ्रमण अगाडि तय भएको देखिँदैन। मलाई लाग्छ अब त्यो न्यूनता हो कि आयो त्यो मलाई थाहा छैन। तर भारतमा पनि धेरै किसिमको अहिले भारत चाहिँ G20 को अध्यक्षता गरिरहेछ। त्यही भएर त्यहाँ पनि धेरै नै प्रधानमन्त्री भारतको पनि धेरै बिजी हुनुहुन्छ होला। हामी कहाँ पनि अब अस्ति नै उपचुनाव थियो, त्यसपछि सरकार नै पूर्ण रूपमा गठन भइसकेका थिएन, मन्त्री परिषद नै। यावत त्यो आन्तरिक कुराहरू हाम्रो पनि धेरै थियो कि जस्तो लाग्छ। त्यही भएर भ्रमण त होला, तर अब भ्रमण मात्रै गरेर के गर्ने होला होइन र। हामीले त्यो भ्रमणको पनि केही उपलब्धि पनि हुनुपर्ने हो होइन। त्यही भएर गृह कार्य भइरहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो पछिल्लो महिना भारत भ्रमणको क्रममा उहाँले चीनको भ्रमण पनि छोड्नुभयो, बुवाओ सम्मेलनको निम्ति आउँदा पनि छोड्नुभयो भन्ने पनि सुनियो। त्यो हेर्दाखेरि उनले भारत प्राथमिकता राख्ने, तर बाओ फोरमको जति बेला मिटिङ भइरहेको थियो त्यति बेला हामी कहाँ चाहिँ राष्ट्रपतिको चुनावको टाइम परेको थियो कि के थियो जस्तो लाग्छ मलाई होइन। तर बाओ फोरममा प्रधानमन्त्रीले जान नसक्ने हो भने कसै अरू मान्छेलाई पनि कसै अरू राजनीतिक व्यक्तित्वलाई पठाएको भए राम्रो हुन्थ्यो। किनकि बाओ फोरम पनि महत्त्वपूर्ण प्लेटफर्म हो हाम्रो जस्तो देशको लागि, जहाँ हामी धेरै कुरा राख्न सक्छौँ, धेरै कुरा सिक्न सक्छौँ, संसार कता गइरहेछ भन्ने कुरा हामी चाहिँ थाहा पाउन सक्छौँ होइन। त्यही भएर प्रधानमन्त्रीले यदि समयको पाबन्दीले गर्दाखेरि त्यो भ्रमणमा यदि जान नसक्ने अवस्था भएको भए अरूलाई पठाउँदा हुन्थ्यो होइन। त्योभन्दा अगाडि चाहिँ भारतमा अरू मिटिङ भयो, राइसिना डायलग गर्यो भारतीयहरूले, त्यहाँ पनि हाम्रो उपस्थिति कम भएन होइन। अरू पनि इम्पोर्टेन्ट प्लेटफर्ममा पछिल्लो दिनमा हाम्रो उपस्थिति देखिरहेको छैन। तर भारत जाने जुन आतुरता प्रधानमन्त्रीले व्यक्त गरिराख्नु भएको छ, अनि त्यो मात्रै अरू त्यसको लागि पनि हाम्रो पूर्ण रूपमा चाहिँ तयारी चाहिँ हुनु पर्यो। भारत गएपछि हामी के कुरा राख्ने हो, या जस्ट बाइलेटरल भिजिट या भेटघाट मात्रै हो भने त्यसलाई त्यही हिसाबले लिने, नत्र भारत र नेपालको बिचमा धेरै इस्युहरू छन्। तपाईँको सीमाकोदेखि लिएर तपाईँको पछिल्लो एयर रुटको कुराहरू छ होइन। हामी कहाँ फेरि बिजुली निर्यातको कुरा छ, धेरै कुराहरू छन् नि त। त्यो आन्तरिक तयारी कति भएको छ कि छैन होइन, त्यो हेर्नुपर्ने हुन्छ। नत्र भिजिट मात्रैले त त्यति धेरै ठुलो उपलब्धि नहोला। तर एउटा काम त हुन्छ भिजिटले पनि, दुईवटा देशको बिचमा जुन असमझदारी हुन्छ त्यो असमझदारी चाहिँ कम हुन्छ। कन्फिडेन्स बिल्डिङ मेजर भन्छ नि, ट्रस्ट बिल्डअप हुन्छ दुईवटा देशको बिचमा। त्यही भएर भारतको भ्रमण चाहिँ महत्त्वपूर्ण भ्रमण नै हो जस्तो लाग्छ। जस्तो पछिल्लो समय चीनले पनि, जस्तो हामीले अमेरिकाको सेक्युरिटी सम्बन्धी कुरामा हामी संलग्न हुनु भनेर विवाद आयो, जस्तो चीनले पनि पछिल्लो समय ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर अगाडि सारेको छ। त्यो नेपाल एक चीन नीतिमा रहेको र नेपालले कुनै पनि सेक्युरिटी उसमा हामी संलग्न हुँदैनौँ भनिरहेको स्थितिमा नेपालको साथ चीनले खोजिरहेको देखिन्छ। यो बिचको कनेक्सन अथवा हामी कहाँ रहनुपर्छ? पछिल्लो दिनमा चीनले लगभग 3-4वटा त्यस्तो प्याकेजहरू निकालेको छ। एउटा ग्लोबल सिक्युरिटी इनिसिएटिभ, एउटा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, र पछिल्लो दिनमा फेरि एउटा ग्लोबल कल्चरल इनिसिएटिभ भन्ने छ होइन। अर्को BRI त भइहाल्यो, छँदैछ। अब चीनले अब ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जुन चीनले अगाडि सारेको छ त्यो संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोलसँग जोडिएको छ। त्यो चाहिँ त्यससँग सम्बन्धित केही प्रोजेक्टहरू नेपालमा अगाडि बढिसकेका छन् होइन। ग्लोबल सिक्युरिटी इनिसिएटिभ चाहिँ अलिकति त्यसमा सिक्युरिटीको कम्पोनेन्ट भएको हुनाले त्यसमा चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। त्यो सिक्युरिटी फ्रेमवर्क हो, त्यस्तो किसिमको सिक्युरिटी प्रावधान भोलि अरू राष्ट्रहरू पनि ल्याउन सक्छ। फेरि त्यसमा हामी जाने कि नजाने होइन, हाम्रो सिक्युरिटी या मिलिट्री अलायन्समा जाने कि नजाने भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो क्या। त्यही भएर हामीले डेभलपमेन्टको कुराहरू जहाँ छ, आर्थिक मञ्चहरूमा चाहिँ हाम्रो उपस्थिति बलियो हुनुपर्छ। तर यस्तो भू राजनीति जति बेला एकदम उच्च उसमा पुगिरहेछ त्यति बेला यस्तो सिक्युरिटीसँग र मिलिट्री अलायन्सेसहरूबाट हामी अलिक टाढा बस्नु राम्रो हुन्छ।
जस्तो पछिल्लो समय चीन र हाम्रो यो संसदीय गतिविधि पनि टाइअप भइराखेर पछिल्लो दिनमा चीनसँग पनि पछिल्लो समय राष्ट्रिय सभाको अध्यक्ष रुस पनि पुगेर आउनुभयो। हामीसँग रुसको निरन्तर कन्ट्याक्ट छ भने हामी कम्युनिस्ट कन्ट्रीतिर पनि आरोप छ, हामी अमेरिकातिर पनि नजिक छ भन्ने आरोप हाम्रो इन्टरेक्सन चाइनासँग पनि भइरहेछ। पार्लियामेन्ट्री एक्सचेन्ज केही दिन अगाडि चीनसँग पनि भयो क्या, योभन्दा अगाडिको सभामुखले गर्नुभएको थियो। अहिले भर्खरै अहिले सभामुख चाहिँ चीन राष्ट्रसभाको अध्यक्ष चाहिँ रुस पुगेर आउनुभयो होइन। अनि हाम्रो इन्गेजमेन्ट चाहिँ अमेरिकनहरू पनि छ, किनकि डेमोक्रेसी समिटमा पनि हाम्रो प्रधानमन्त्रीले केही कुरा राख्नुभयो जस्तो लाग्छ भर्चुअली। अनि चाइनाले पनि डेमोक्रेसी समिट जो चाइना अमेरिकाको प्यारलल एउटा अर्को डेमोक्रेसी समिट चाइनाले चलाउँछ। त्यही हाम्रो इन्गेजमेन्ट चाहिँ सबैसँग गर्ने होइन, किनकि हामी आइसोलेट भएर बस्न सक्दैनौँ। तर हामीलाई के कुराले फाइदा गर्छ भन्ने निर्णय चाहिँ हामी आफूले लिने हो कि जस्तो लाग्छ। अहिलेको जुन ग्लोबलाइज्ड विश्वमा हामी आफूलाई चाहिँ आइसोलेट राख्न सक्दैनौँ र हाम्रो जुन किसिमको जुन छ नि हाम्रो डेभलपमेन्टको आवश्यकता, हामी चाहिँ विशेष गरेर फरेन एडमा डिपेन्डेन्ट भएको हुनाले हामीलाई चीनको पनि सहयोग चाहिन्छ, भारतको पनि सहयोग चाहिन्छ, रुसको पनि सहयोग चाहिन्छ होइन, अमेरिकाको पनि सहयोग चाहिन्छ। सहयोग त सबैको चाहियो, तर हाम्रो देशको लागि के राम्रो हुन्छ भन्ने कुरा त्यो निर्णय चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को चनाको के हुनु पर्यो, पछिल्लो दिनमा चाइना अमेरिका र भारतको बिचमा जुन या विशेष गरेर चाइना र अमेरिकाको बिचमा जुन कम्पिटिसन भइरहेछ ग्लोबल लेभलमा, त्यो दुईटैले आफ्नो किसिमको संयन्त्रहरू निर्माण गरेको छन्। चाइनाले पनि जुन ग्लोबल सिक्योरिटी इनिसिएटिभ ल्यायो, अनि उसले अमेरिकनहरूले पनि स्टेट पार्टनरसिप प्रोग्राम जुन केही अगाडि फ्लोट गरेको थियो होइन। त्यस्तो किसिमको जुन भू राजनीतिक जुन कन्फ्लिक्ट हुने सम्भावना हुन्छ, त्यसबाट चाहिँ हामी अलि बस्नुपर्ने हुन्छ, किनकि हामी कहाँ चाहिँ हाम्रो लागि चाहिँ छिमेकीहरूसँग त्यस्तो धेरै किसिमको विवादित या त्यस्तो स्ट्राटेजिक इस्युजहरू बढी छन्। त्योभन्दा टाढा रह्यो भने हामीलाई अलि फाइदा हुन्छ जस्तो लाग्छ। जस्तो त्यो विश्व भू राजनीतिपछि नेपालमै फर्क्यो, यो अबको 5 वर्ष तपाईँले नेपालको राजनीति कतिको स्थिर भएर जाने देख्नुहुन्छ? नेपालको राजनीति त्यति धेरै स्थिर हुने सम्भावना कम छ अझको 5 वर्ष पनि। हाम्रो किसिमको जुन किसिमको पार्टी कम्पोजिसन छ र पोलिटिकल पार्टीहरूको जुन किसिमको आइडियोलोजी र उहाँहरूको व्यवहारको बिचको जुन ग्याप छ र जनता र राजनीति बिचको जुन किसिमको ग्याप छ नि, त्यसले गर्दाखेरि भोलिको दिनमा पनि नेपालमा राजनीतिक स्थिरता हुने सम्भावना कम देखिन्छ। एउटा यो कारणहरूले गर्दा। अर्को सबभन्दा महत्त्वपूर्ण कारण के हो भने हामीले चाहिँ लामो समयदेखि चाहिँ इकोनोमिक एक्टिभिटिज खासै गर्न सकिरहेको छैनौँ, किनकि डेमोक्रेसीमा हामीले राइटको कुरा धेरै गऱ्यौँ, तर त्यो राइटलाई चाहिँ परिपूर्ति गर्नुको लागि चाहिने जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्रको निर्माण गरेनौँ। त्यही भएर असन्तुष्ट आवाजहरू चाहिँ नेपालमा भोलिको दिनमा चाहिँ झन् हुने देखिन्छ होइन। त्यसले गर्दाखेरि राजनीतिक स्थिरताको सम्भावना एउटा अलिकति अप्ठ्यारो छ। एउटा इन्टर्नल फ्याक्टर हो। अर्को एक्सटर्नल फ्याक्टरहरू पनि छन् हाम्रो राजनीतिक स्थिरतासँग जोडिएको, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका। भोलि हामीले चीनसँग हाम्रो सम्बन्ध कसरी अगाडि बढाउँछौँ, भारतसँग कसरी जाने, अमेरिकासँग कसरी जाने, अरू पश्चिमा मुलुकहरूसँग हामीले हाम्रो सम्बन्धलाई कसरी अगाडि बढाउँछौँ भन्नेमा पनि निर्धारण गर्ने हुन्छ होइन। त्यो किन भइरहेछ भने हाम्रो अर्थतन्त्र कमजोर, हाम्रो राजनीति डिभाइडेड भएको हुनाले यो फ्याक्टरहरूले हामीलाई चाहिँ असर गर्छ। तर यो फ्याक्टरहरूलाई फेरि आन्तरिक राजनीति यदि व्यवस्थापन गर्न सक्यौँ भने राजनीतिक स्थिरता नहोला भन्न पनि सकिँदैन। फेरि राजनीतिक अस्थिरता नै सबै चिजको समस्या भएन नि। फेरि राजनीतिक अस्थिरता धेरै देशमा हुन्छ। समस्या कहाँ हो भने राजनीतिक अस्थिरताको रिफ्लेक्सन नीति निर्माणमा हुनु भएन। आज एउटा प्रधानमन्त्री हुन्छ, भोलि अर्को प्रधानमन्त्री होला, धेरै देशमा फेरिन्छन् होइन। तर प्रधानमन्त्री फेरिँदाखेरि नै या मन्त्री फेरिँदाखेरि नै जुन सबै चिज फेरिन्छ, नीति सबै कुरा, त्यो चाहिँ हाम्रो जस्तो देशको लागि एकदमै अप्ठ्यारो हुन्छ। किनकि हामी कहाँ त्यो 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 बजेटसँग पनि, नेसनल बजेटसँग पनि सम्बन्ध राख्छ। त्यो चाहिँ हुनु भएन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो 62-63 पछिको स्थितिमा हामी राजनीतिक स्थिरतातिर जाने अनि विकासमा जाने भनेर त भन्यौँ, तर त्यो कहिले गएको देखिएन। 62-63 चाहिँ हामी कतातिर जाँदैछौँ भन्ने 62-63 को जुन छ नि को आन्दोलनले नेपालमा राजनीतिक स्थिरताको जुन कुरा गरेको थियो, मलाई लाग्छ त्यहाँ अझै पनि असन्तुष्ट भोइसेसहरू धेरै देखिन्छ। जुन किसिमको राजनीतिक हामीले संरचना गऱ्यौँ नि त, अझै पनि जस्तै संहिताकै हिसाबमा धेरै बहस भइरहेछ। संहितामा विशेष गरेर प्रदेशको इस्युलाई लिएर होइन। त्यो भनेको डाइरेक्टली गभर्नेन्ससँग जोडिएको कुरा हो, हाम्रो फेडरलिजमको कुराहरू। अर्को भन्दाखेरि राजनीतिक दलहरूभित्रै पनि शासकीय स्वरूपमा आजको दिनसम्म कन्फ्युजन छ।
पार्लियामेन्ट्री सिस्टममै पनि होइन केही राजनीतिक दलहरू र केही एउटा विचारधारा बोक्ने राजनीतिक दलहरूको पूर्ण कमिटमेन्ट यता देखिँदैन जस्तो लाग्छ। त्यो कमिटमेन्ट देखिँदैन। त्यसले गर्दाखेरि पनि समस्या ल्याउँछ नि त। हाम्रो सिस्टमको समस्या त्यहाँ पनि देखिन्छ। अर्को कुरा अरूको पनि इस्युहरू छन् हामी कहाँ। जस्तै तपाईँको मैले के भन्छु भने भोलिको दिनको द्वन्द्व हुने भनेको तपाईँको राष्ट्र र राज्य बिचको द्वन्द्व होइन। विभिन्न क्षेत्रीय मुद्दाहरू पनि छन्, विभिन्न किसिमको जातीय मुद्दाहरू पनि देखिरहेछ। अर्को पोलिटिकल पार्टीहरू छन् 62-63 पछिदेखि नै जुन आएको होइन। हामी कहाँ चाहिँ एउटा त्यो डिलेमा जस्तो पनि छ होइन। केही इस्युहरू कन्स्टिट्युसनली सेटल भइसकेपछि पनि जनताको लेभलमा सेटल भएको देखिँदैन नि त। किन समाजको दुईवटा कन्स्टिट्युसन छ हाम्रो। एउटा फर्मल कन्स्टिट्युसन जुन नेपालको संविधान, एउटा अनौपचारिक संविधान जुन नागरिकको संविधान होइन। त्यो संविधानको बिचमा त्यो दुईटाको बिचमा पनि ग्याप छ क्या होइन। त्यो ग्यापलाई परिपूर्ति गर्ने काम राजनीतिक व्यक्तित्वहरूको, राजनीतिक पार्टीहरूको उहाँहरूले त्यो ग्यापलाई परिपूर्ति गर्ने, त्यसलाई चाहिँ नेरो डाउन गर्ने भन्दा पनि त्यसैमा खेल्ने पनि यहाँ वर्ग छ क्या। त्यही भएर त्यो समस्या मलाई चाहिँ सबभन्दा ठुलो हो कि जस्तो लाग्छ। त्यही भएर राजनीतिमा फल्ट लाइनहरू छन्। त्यो फल्ट लाइनहरूलाई चाहिँ कति कम गर्नुको लागि दुईटा, एउटा चाहिँ त्यो फल्ट लाइनमा खेल्नु भएन। दोस्रो कुरा चाहिँ जुन राजनीति जुन पोलिटिसाइजेसन छ नि नेपाली समाजको, राजनीतिकरण र दलीयकरण जुन भएको छ त्योभन्दा अलिकति बाहिर समाजलाई ल्याउनु पऱ्यो क्या। त्यो समाजलाई ल्याउनु त्यतातिर ल्याउने काम गऱ्यौँ भने हामी कहाँ राजनीतिक स्थिरता हुनसक्छ। जस्तो अहिले नै सरले भन्नुभयो राजनीतिक फल्टमा फल खेल्ने जुन त्यो परिवृत्तिको पनि विकास खेल छ नि, यो खेललाई सिटी बजाउने जुन हाम्रो निर्वाचन प्रणाली हुनु पर्थ्यो त्यो किसिमको भएन भन्ने निर्वाचन प्रणालीमै पनि पछिल्लो निर्वाचन प्रणालीमा पनि धेरै कुराहरू आइरहेछन् होइन। निर्वाचनको एउटा चाहिँ निर्वाचन प्रणालीमै आफैमा धेरै महँगो भयो। जुन योग्य व्यक्तिले त्यो निर्वाचन त्यो भोलिको राजनीतिमा आउन सक्ने उसको सम्भावना कम देखिरहेछ। किनकि चुनाव लड्नुको लागि तपाईँलाई पैसा चाहियो। पैसा कहाँबाट आउँछ? एउटा वर्गबाट प्रभाव पारेर आउँछ। जसले प्रभाव पार्छ त्यसको व्यक्ति यदि राजनीतिमा जान्छ भने नीति त उसको अनुसार हुन्छ नि त होइन। त्यहाँ फेरि जनताको चाहना अनुसार नीति भन्दैन नि त। एउटा कारण त्यो हेर्नुपर्ने, हामीले चुनावमा रिफर्म गर्नुपर्ने। अर्को कुरा जुन हिसाबले पछिल्लो दिन हिसाबले एउटा समानुपातिक निर्वाचन प्रणाली छ। समानुपातिक निर्वाचन प्रणाली जुन मान्छेको हिजो जो व्यक्तिको जुन समुदायको जुन वर्गको हिजो प्रतिनिधित्व भएको थिएन त्यसको लागि ल्याएको। तर त्यो प्रणालीलाई पनि हामीले एकदमै त्यसको पनि मिसयुटिलाइजेसन गऱ्यौँ। त्यसलाई चरम रूपमा दुरुपयोग गरेको हुनाले त्यो प्रति पनि मान्छेहरूले यदा कदा प्रश्न चिन्हहरू उठाइरहेछन् होइन। त्यही भएर त्यो इलेक्टोरल रिफर्म पनि नेपालको लागि मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ हामीले त्यता पनि हेर्नुपर्ने हुन्छ। किनकि लोकतन्त्र भनेको त कन्टिन्युअसली सुधार गर्ने प्रणाली हो नि त। हिजो केही कमी कमजोरीहरू थिए त्यसलाई बिस्तार चाहिँ सुधार गर्दै जाने होइन, त्यो हो नि त। त्यही भएर एकचोटि हामी कहाँ फ्रेमवर्क चाहिँ छ अहिले लोकतन्त्रको लागि चाहिने सबै फ्रेमवर्कहरू छ। त्यो फ्रेमवर्कमा कहीँ कमी कमजोरीहरू छन्। त्यो कमी कमजोरीहरूलाई चाहिँ बिस्तार हामीले चाहिँ त्यसलाई चाहिँ हामीले त्यसको समस्याको समाधान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ होइन। त्यसले निर्वाचनको समस्या समाधान होला, त्यसले पछिल्लो दिनमा देखिएको क्षेत्रीय जातीय समस्याहरू बिस्तार समाधान होला होइन। त्यसले गर्दाखेरि जुन राजनीतिक पार्टीको विचारधारा हो, विचारधारातिर पनि उसलाई चाहिँ त्यो विचारधारा चाहिँ आफूलाई अङ्गीकार गर्न त्यसले फोर्स गर्छ होला, त्यतिर काम गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। जस्तो अन्तिममा राजनीतिक दलहरू कसरी जाउन् भन्ने तपाईँलाई लाग्छ? राजनीतिक दल अहिलेको राजनीतिक दलहरू चाहिँ एउटा फरक कन्टेक्स्टमा उहाँहरूको स्थापना भयो हो। मैले चाहिँ के भन्छु भने शीतयुद्धकालीन राजनीतिक दलहरू हुन् तिनीहरू होइन। 1950-60तिर स्थापना भएको। त्यति बेलाको परिस्थिति फरक थियो जस्तो लाग्छ होइन। अहिले परिस्थिति बदलियो क्या, अहिले बदलियो। त्यो बदलिएको परिस्थिति अनुसार कन्टेक्स्ट अनुसार कन्टेन्ट चेन्ज गर्नु पर्यो भने त्यही भएर परिवर्तन गर्नु पर्यो नि त होइन। त्यहाँ परिवर्तनको खाँचो होला। त्यो परिवर्तन त समाजको राजनीतिक दल भनेको त छुट्टै चिज त होइन नि त। त्यो समाजकै रिफ्लेक्सन हो होइन। समाजमा जे कुरा भइरहेछ त्यो किसिमको परिवर्तन राजनीतिक दलमा देखिनु पर्यो। तर राजनीतिक दल एकातिर समाज अर्कोतिर हुनु भएन नि त होइन। त्यो अनुसारको चाहिँ परिवर्तन चाहिँ राजनीतिक दलहरूले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। नत्र त्यो पार्टी कार्यकर्ता भित्रै मात्रै राजनीतिक दल घुमिरहने हो, त्योभन्दा बाहिर आउने होइन। र हिजो हामीले यस्तो गरेको थियौँ, लोकतन्त्रको लडाइँ गरेको थियौँ यताउति, त्यो नेरेटिभ त्यो धेरै लामो समयसम्म त्यसले चाहिँ काम गर्दैन। त्यसलाई किनकि 62-63 पछि जुन पुस्ता आयो त्यसलाई के हिजोको कसले के गरे के मतलब छ उसलाई चाहिँ होइन। उसलाई त के त्योसँग सरोकार छैन नि। त्यसै पनि आजको पुस्ता
भौतिकवादमा विश्वास गर्छ, मटेरियलिजममा विश्वास गर्छ, होइन, भौतिक सुखभोगमा विश्वास गर्छ, हिजोको सुखभोगमा त्याग तपस्यामा विश्वास गर्दैन उसले, होइन। त्यही भएर त्यो अनुसार चल्नु पर्यो नि त, युग धर्म अनुसार राजधर्म चल्नु पर्यो। ल, यहाँसम्म आएर आफ्नो विचारहरू राखेर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, समय संवादमा आगामी दिन हामी यस्तै रोचक र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आजलाई हामी यो विषयहरू यहीँ टुङ्ग्याउँछौँ। धेरै धेरै धन्यवाद।